स्वर्ग जाने बाटो। दुनिया में कतिपय यस्ता ठाउँहरू छन् जुन आफ्नै विशेषताले चिनिन प्रचलित भएका छन् भने कतिपय यस्ता ठाउँहरू छन् जसको उत्तर खोज्दा खोज्दै आफै प्रश्नमा अड्किएका छन्। तर स्वर्ग जाने बाटो के यो सम्भव छ? हाम्रो धर्म अनुसार स्वर्ग त राम्रो काम गर्ने मानिस मात्र जाँदैनन् र आजको यस भिडियोमा म तपाईँले स्वर्ग जाने बाटो देखाइदिनेछु र यसको लागि तपाईँले कुनै पनि राम्रो काम गर्न पर्दैन, मात्र भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरे पुग्छ। आजको यस भिडियोमा यसै बीच वर्णन गरिनेछ। ल आउनुस् लागौँ आजको यस भिडियोको टपिक स्वर्ग जाने बाटोतिर। यो एक यस्तो ठाउँ हो जहाँ जानको लागि 1000 ठाडो सिडी चढ्नु पर्छ र यसको नाम खासमा टेनमेन माउन्टेन हो। स्वर्ग जाने बाटो त केवल यसको सुन्दरताको भनाइले राखिएको एक नाम हो। 1518 मिटर अग्लो यानकि लगभग 5000 फिटको यो पर्वत दुनियाको सबैभन्दा अग्लो गुफा हो र सायद यसै कारण यसको नाम पनि स्वर्ग जाने बाटो राखिएको हुनुपर्छ। यो पहाडको सुरुवात एक झरनाबाट भएको थियो। यो झरना मात्र 15 मिनटसम्म देखिने गर्थ्यो। अब यसलाई तपाईँ खतरनाक भन्नुहोस् कि शक्तिशाली, र ठिक 15 मिनटपछि यो झरना कहाँ जान्थ्यो त्यो कसैले पनि थाहा नै हुने थिएन। आखिर के प्रकृति पनि हामीसँग मजाक गर्दैछ या त यो कुरा कतिको साँचो हो? यो ठाउँमा एक पुल पनि बनेको छ, यसलाई त तपाईँले कहीँ न कतै पक्कै देख्नु भएकै छ होला, जुन हिँड्दा हिँड्दै चर्किने गर्छ। तर वास्तवमा ती सबै फेक हुन्। यो यति पावरफुल छ कि यसलाई तपाईँले घनले हान्दाखेरि पनि यसलाई घन्टा केही फरकै पर्दैन। यसै पनि चाइना टेक्नोलोजीमा धेरै अगाडि गइसकेको छ र यी सबै कुराहरूले गर्दा यो ठाउँ यानकि पहाडलाई स्वर्गको ढोका भनी चिनिएको छ। खासमा त यो एक पर्यटकीय क्षेत्र हो। र अर्को भिडियो कुन टपिकमा चाहिन्छ कमेन्ट गर्नुहोला।